नमस्ते विद्यार्थी भाइ बहिनीहरू, स्वागत छ तपाईहरुलाई आजको यस भर्चुअल कक्षामा। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज हामीले के पढ्ने होला? आज हामीले कक्षा 4 को मेरो गणित विषयको पाठ 5 समय, मुद्रा र नापतौल अन्तर्गत मुद्रा सम्बन्धी केही अभ्यासहरू गर्नेछौँ। भाइ बहिनीहरूले अघिल्लो कक्षामा पनि मुद्रा भन्ने पाठ त पढ्नु भएको थियो नि, बिर्सिनु भयो कि क्या हो? ल, म तपाईहरुलाई पहिला सुरुमा एउटा कुरा देखाउँछु। के होला कसले भन्ने है त? ल भन्नुस् त, यो के होला? स्याबास, पैसा हो। यो कति रुपैयाँको नोट होला? कति रुपैयाँको हो? 100 रुपैयाँको नोट हो। यस्ता अरु पनि धेरै नोटहरू हामीले अघिल्लो कक्षामा हेरेका छौं नि, बिर्सिनु भयो कि क्या हो? अब फेरि म अर्को पनि एउटा नोट देखाउँछु है त। कति रुपैयाँको होला? कसले भन्ने हेर्नुस् त? ल भन्नुस् त, यो कति रुपैयाँको नोट होला? स्याबास, 1000 रुपैयाँको नोट। यस्ता नोटहरू हामीले अघिल्लो कक्षामा धेरै पढिसकेका छौं, देखि पनि सकेका छौं। यसै गरी रुपैयाँको मुद्राको सबैभन्दा सानो एकाइ अस्ति हामीले के भनेर पढेका थियौं? ल भन्नुस् त, मुद्राको सबैभन्दा सानो एकाइ कुन होला? कति होला? के होला मुद्राको सानो एकाइ? स्याबास, पैसा। हामीले अस्ति पढेको मुद्राको सबैभन्दा सानो एकाइ पैसा हो। हामीले त अस्ति 1 रुपैयाँमा कति पैसा हुन्छ भनेर पनि थाहा पाइसकेका छौं, हैन त? ल भन्नुस् त, 1 रुपैयाँमा कति पैसा हुन्छ होला? 1 रुपैयाँमा 200 पैसा हुने हो त? होइन, 1 रुपैयाँमा त 100 पैसा हुन्छ। अस्ति भर्खर पढेको 200 पैसा चाहिँ कति रुपैयाँमा हुन्छ होला त? स्याबास, 200 पैसा 2 रुपैयाँमा हुन्छ। 1 रुपैयाँमा 100 पैसा, 2 रुपैयाँमा 200 पैसा, 3 रुपैयाँमा 300 पैसा। हामीले अस्ति रुपैयाँलाई पैसामा बदल्दाखेरि के गर्ने, त्यसै गरी पैसालाई फेरि रुपैयाँमा बदल्दा के गर्ने भन्ने कुरा पनि पढिसकेका छौं। एकचोटि सम्झिनुस् त ल। रुपैयाँलाई पैसामा रूपान्तर गर्नु पर्यो भने हामीले अस्ति के गरेका थियौं? स्याबास, गुणन गरेका थियौं। कतिले गुणन गरेका थियौं रे? 100 ले गुणन गरेका थियौं। यसै गरी पैसालाई रुपैयाँमा पनि हामीले रूपान्तर गरेका थियौं। रुपैयाँलाई पैसामा, फेरि पैसालाई रुपैयाँमा। पैसालाई रुपैयाँमा रूपान्तर गर्दा चाहिँ हामीले के गरेका थियौं त? स्याबास, पैसालाई रुपैयाँमा रूपान्तर गर्दाखेरि हामीले भाग गरेका थियौं। कतिले भाग गरेका थियौं? 100 ले नै भाग गरेका थियौं। ल हेर्नुस् त, हो कि होइन होला? ल, रुपैयाँलाई पैसामा लानु पर्यो। ल हेर्नुस् है, रुपैयाँलाई पैसामा रूपान्तर गर्दा 100 ले गुणन गरेको, त्यसै गरी पैसालाई रुपैयाँमा लिएर जाँदाखेरि रूपान्तर गर्दा 100 ले भाग गरेको। अस्ति हामीले यति कुरा त पढिसकेका छौं। यस्तै अस्ति पढेको अर्को एउटा प्रश्न पनि छ है त। कसले सम्झिनु भएको छ म सोध्छु। यता हेर्नुस् त। ल हेर्नुस्, एकजना कस्तो राम्रो भाइ चाहिँ सोचेर बसिराख्नु भएको छ। के सोच्नु भएको होला? 3 रुपैयाँ 25 पैसामा कति पैसा हुन्छ भनेर पो सोच्नु भएको रहेछ त। हामीले अस्ति रुपैयाँलाई पैसामा लाने तरिका पढिसकेका छौं। हामीलाई यहाँ कति दिएको छ हेर्नुस् त, 3 रुपैयाँ 25 पैसा। यो सबैलाई पैसामा लिएर जानु पर्यो, पैसामा रूपान्तर गर्नु पर्यो। अस्ति पनि गरेको बिर्स्यो कि क्या हो? सम्झिनुस् त, कसरी गर्ने होला? 3 रुपैयाँ र 25 पैसालाई सबै पैसामा रूपान्तर गर्नु पर्यो। अब 3 रुपैयाँ 25 पैसामा 25 त पैसामै छ। हेर्नुस् है, यहाँ पैसामै छ, तर रुपैयाँमा 3 रुपैयाँ छ। अब यो 3 रुपैयाँलाई पनि हामीले केमा नै रूपान्तर गर्नु पर्यो? स्याबास, पैसामा नै रूपान्तर गर्नु पर्यो। अनि सबै 3 रुपैयाँ 25 पैसा भनेको पैसामा कति पैसा हुन्छ होला निकाल्नु पर्यो। ल आउनुस्, हामीले अस्ति गरे जस्तै गरी गरौँ है त। पहिला सुरुमा रुपैयाँलाई पैसामा रूपान्तर गरौँ। रुपैयाँलाई पैसामा रूपान्तर गर्दा त के गर्ने भनेका थियौं हामीले? स्याबास, 100 ले गुणन गर्ने भनेका थियौं, हैन त? ल आउनुस्, 3 रुपैयाँ 25 पैसा। अब हेर्नुस् त,
हामीलाई यो सबै 3 रुपियाँ 25 पैसा सबैलाई पैसामा रूपान्तर गर्नु छ। 25 पैसा त पहिलेदेखि नै पैसामा छ, यसलाई त रूपान्तर गर्नै परेन। अब हामीले यो 3 रुपियाँलाई मात्र केमा रूपान्तर गर्ने त? स्याबास, पैसामा रूपान्तर गर्ने। रूपान्तर भनेको बदल्ने, चेन्ज गर्ने। ल आउनुहोस् त, 3 रुपियाँ 25 पैसा रुपियाँलाई पैसामा बदल्दाखेरि त कतिले गुणन गरेको रे? स्याबास, 100 ले गुणन गरेको। ल हेर्नुहोस् है, 3 रुपियाँलाई 100 ले गुणन गर्दाखेरि त केमा रूपान्तर हुन्छ? हो, पैसामा रूपान्तर हुन्छ। पैसा। ल हेर्नुहोस्, प्लस अब यो त जोड्नु पर्यो 25 पैसा, एकैचोटि पैसामा निकाल्ने भएपछि 25 पैसा इज इक्वल्स टु, ल हेर्नुहोस् है, 3 र 100 गुणन गर्दा कति हुन्छ अरे? ओ 300 पैसा। 300 पैसामा कति जोड्नु पर्यो? 25 पैसा। अब एउटै एकाइ आयो। ल हेर्नुहोस् त, पैसा पैसा एउटै एकाइ आयो। एउटै एकाइ आएपछि जोड्न मिल्छ भनेर भनेको थियो नि हामीले अस्ति, हो कि होइन? ओ ल, 300 पैसा र 25 पैसा जोड्दाखेरि त कति भयो त? स्याबास, 325 पैसा। 325 पैसा। अब हामीले 3 रुपियाँ 25 पैसालाई पैसामा रूपान्तर गर्यौँ। पैसामा रूपान्तर गर्यौँ। यहाँ त रुपियाँ, यहाँको रुपियाँलाई पैसामा रूपान्तर गरेको होइन हो त नि? कसरी रूपान्तर गरेको रे? स्याबास, रुपियाँलाई 100 ले गुणन गरेर पहिला पैसामा रूपान्तर गर्यौँ। हामीसँग पहिलेदेखि 25 पैसा थियो अनि 3 रुपियाँलाई पैसामा रूपान्तर गर्दा 300 पैसा आयो। 300 पैसा र 25 पैसा जोड्दा 325 पैसा भयो। यसरी हामीले 303 रुपियाँ 25 पैसालाई पैसामा रूपान्तर गर्दा कति पैसा निकाल्यौँ त? स्याबास, 325 पैसा निकाल्यौँ। अब यसै गरी अरू पनि धेरै प्रश्नहरू गर्छौँ। अस्ति यहाँसम्म हामीले पढिसकेका थियौँ, सम्झिनु भयो त? अब स्याबास, अब आजको कक्षामा हामीले झन् रमाइलो कुरा पढ्छौँ। अस्ति त हामीले पैसालाई रुपियाँमा रूपान्तर गर्ने, त्यसै गरी रुपियाँलाई पैसामा रूपान्तर गर्ने कुरा मात्र पढेका थियौँ। तर आज त यति रमाइलो कुरा पढ्छौँ कि हामीले पैसा पैसा कसरी जोड्ने होला, फेरि पैसाको घटाउ कसरी गर्ने होला, यसै गरी मुद्राको गुणन र भाग कसरी गर्ने होला। आज त हामीले 4वटा कुरा पढ्ने रहेछौँ। हेर्नुहोस् है, 4वटा कुरा पढ्नु छ आज त, धेरै पढ्नु छ। एउटा मुद्राको जोड, अर्को मुद्राको घटाउ, अर्को पनि छ अर्को मुद्राको गुणन, त्यसपछि अर्को मुद्राको भाग। जोड, घटाउ, गुणन, भाग, 4वटा कुरा पढ्ने रहेछौँ हामीले। ल अब आजको कक्षा सुरु गरौँ। ल आउनुहोस् त। ल हेर्नुहोस्, यहाँ त कस्तो सानो बाबु हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ बाबा आमा, उहाँको बाबा आमा जस्तो छ, हो कि होइन? खै हेरौँ त, यहाँ पढौँ है त। ल आउनुहोस्, सुरेशलाई आमाले 50 रुपियाँ, ल हेर्नुहोस् है, आमाले सुरेशलाई कति रुपियाँ दिनुभएछ? हो, 50 रुपियाँ दिनुभएछ। बुबाले 70 रुपियाँ दिनुभयो। आमाले चाहिँ 50 रुपियाँ दिनुभएछ। फेरि बुवाले चाहिँ कति रुपियाँ दिनुभएछ त? स्याबास, 70 रुपियाँ दिनुभएछ। अब सुरेशसँग जम्बा कति रुपियाँ भयो होला? सुरेशलाई त आमाले पनि दिनुभयो, बाबाले पनि दिनुभयो, उसँग त धेरै पैसा भयो नि। दुईटैको पैसा एकै ठाउँमा राख्दा धेरै भएन? भयो। अब आमाले दिनुभएको 50 रुपियाँ र बाबाले दिनुभएको 70 रुपियाँलाई एकै ठाउँमा मिलाउँदाखेरि सुरेशसँग अब कति रुपियाँ भयो होला त? के गर्ने होला? कसरी निकाल्ने होला? सोच्नुहोस् त। स्याबास, जोड गर्ने। दुईटा कुरालाई एकै ठाउँमा मिलाउँदा त बढ्छ, बढ्नु भनेको जोड गर्नु हो। त्यसैले हामीले 50 रुपियाँ र 70 रुपियाँ जोड गरौँ। जोडेपछि सुरेशसँग कति पैसा छ भनेर त थाहा भइहाल्यो नि। बाबाले दिएको पनि त्यहीँ छ, आमाले दिएको पनि त्यहीँ छ। दुवैजनाले दिएको पैसा एकै ठाउँमा मिलाउँदा सुरेशसँग कति पैसा भएछ त? ल आउनुहोस् त, जोड गरेर हेरौँ। ल हेर्नुहोस्, सुरेशलाई आमाले कति दिनुभएको? आमाले दिनुभएको कति रुपियाँ होला? हो, 50 रुपियाँ।
यसै गरी सुरेशलाई बुबाले कति रुपियाँ दिनुभएको थियो त? बुबाले दिनुभएको कति रुपियाँ होला? स्याबास 70 रुपियाँ। अब सुरेशसँग जम्मा कति रुपियाँ भयो कसरी निकाल्ने रे? स्याबास जोड गर्ने। ला आउनुहोस् त, यहाँ दुईटै रुपियाँ छ, त्यसैले रुपियाँ लेखेर रुपियाँको तल चाहिँ हामीले आमाले दिनुभएको 50 रुपियाँ, त्यसै गरी बाबाले दिनुभएको 70 रुपियाँ जोड गरौँ। जोडको चिन्ह पनि राख्यौँ हामीले, जोडको चिन्ह होइन त यो? ओ ल, अब शून्यमा शून्य जोड्दा 0 भयो, 5 र 7 जोड्दाखेरि 12 भयो। ल हेर्नुहोस् त, सुरेशसँग त अब कति रुपियाँ भएछ? स्याबास 120 रुपियाँ पो भएछ त। आमाले दिनुभएको 50 रुपियाँ, त्यसै गरी बाबाले दिनुभएको 70 रुपियाँ एकै ठाउँमा मिलाउँदाखेरि सुरेशसँग जम्मा 120 रुपियाँ भएछ। ल लेखौँ यहाँ 120 रुपियाँ। ल कति सजिलो हो कि होइन? आमाले दिनुभएको पैसा र बाबाले दिनुभएको पैसा एकै ठाउँमा जोडेर हामीले सुरेशसँग भएको जम्मा पैसा निकाल्यौँ। त्यस्तै अरू पनि धेरै प्रश्नहरू छ यहाँ। अर्को यस्तै जोडको प्रश्न छ, हेर्नुहोस् है त कसले मिलाउने। ल के आयो? ओहो ल हेर्नुहोस्, आकाशले पुस्तक पसलमा गएर 52 रुपियाँ 30 पैसाको 1 दर्जन पेन्सिल, ल हेर्नुहोस् है, पेन्सिल सिसा कलम थाहा छ नि तपाईँहरूलाई, लेख्ने पेन्सिल, गुड। 1 दर्जन पेन्सिल किन्नु भएछ आकाशले पुस्तक पसलमा गएर। कति रुपियाँ परेछ त्यसको? 52 रुपियाँ 30 पैसा परेछ। र पेन्सिल मात्र किन्या होइन जस्तो छ, अरू पनि के किन्नु भएछ हेरौँ है त। 203 रुपियाँ 85 पैसाको 1 दर्जन कापी किन्नुभयो। कापी र कलम पो किन्नु भएछ पेन्सिल आकाशले। पेन्सिल पनि 1 दर्जन किन्नु भएछ। 1 दर्जनमा कति हुन्छ भनेका थियौँ हामीले? 1 दर्जनमा 12वटा हुन्छ, सबैलाई थाहा छ यो त हो। त्यस्तै 12वटा पेन्सिल भनेको मतलब 1 दर्जन, 12वटा भनेको 1 दर्जन। 1 दर्जन पेन्सिल चाहिँ आकाशले 52 रुपियाँ 30 पैसामा किन्नु भएछ। त्यसै गरी 1 दर्जन कापी चाहिँ 203 रुपियाँ 85 पैसामा किन्नु भएछ आकाशले। हेर्नुहोस् है, अब प्रश्नले के भनेको छ? आकाशले पसलमा जम्मा कति रुपियाँ तिर्नुभयो होला भन्यो। अब पेन्सिलको पनि पैसा पर्यो 52 रुपियाँ 30 पैसा, त्यसै गरी कापीको पनि तिर्नु पर्यो 203 रुपियाँ 85 पैसा। अब जम्मा चाहिँ कति तिर्नु पर्यो होला त आकाशले? कलमको र पेन्सिलको र कापीको एकै ठाउँमा मिलाएर तिर्नु पर्यो पसलमा त होइन? अब एकै ठाउँमा मिलाएर तिर्दाखेरि जम्मा कति रुपियाँ तिर्नु पर्यो होला? कति तिर्नु पर्यो होला कसरी थाहा पाउने? स्याबास, यो पनि जोड गर्ने। कति सजिलो। ल हेर्नुहोस् त, दुईटैको जोड दियो भने त जम्मा तिर्ने आयो कि आएन? आयो। ल आउनुहोस् यसलाई जोड गरेर हेरौँ है त। ल हेर्नुहोस् त, पेन्सिल कति रुपियाँको किन्नु भएछ? 52 रुपियाँ 30 पैसा। 52 रुपियाँ 30 पैसा। यसै गरी आकाशले त कापी पनि किन्नु भएको छ। कापी चाहिँ कति रुपियाँको किन्नु भएछ? हो 203 रुपियाँ 85 पैसा। 203 रुपियाँ 85 पैसा। अब पेन्सिलको र कापीको गरेर जम्मा कति रुपियाँ तिर्नु पर्यो होला त पसलमा? स्याबास, जोड गर्ने। ला आउनुहोस्, जोड गर्दाखेरि अस्ति पनि हामीले भनेका छौँ रुपियाँसँग पैसा जोड्न मिल्छ त? मिल्दैन। पैसासँग पैसा नै जोड्नुपर्छ, रुपियाँसँग रुपियाँ नै जोड्नुपर्छ। एउटै एकाइ भएको पो जोड्न मिल्छ भनेको थियौँ हामीले, होइन त अस्ति? हो त नि, रुपियाँसँग रुपियाँ जोड्ने, पैसासँग पैसा जोड्ने। ला आउनुहोस्, त्यसैले यहाँ रुपियाँ भनेर लेखौँ पहिला सुरुमा, रुपियाँ, अनि यतापट्टि पैसा भनेर लेखौँ। ल हेर्नुहोस् त, अब पेन्सिल चाहिँ कति रुपियाँमा? 52 रुपियाँ, त्यसै गरी
30 पैसामा किन्नु भएको होइन त। यसै गरी कापी चाहिँ कति होला त 203 रुपियाँ 85 पैसामा किन्नुभयो आकाशले। अब दुईटैको मूल्य एकैचोटि निकाल्नलाई के गर्नुपर्छ रे? स्याबास, जोड गर्नु पर्यो। ल आउनुहोस् त जोड गरी हेरौँ। पहिला पैसाबाट जोड गरौँ। 0मा 5 जोड्दा 5, 3मा 8 जोड्दा कति होला? 8, 9, 10, 11 हुँदो रहेछ भनेपछि 115 पैसा पर्यो। यसै गरी रुपियाँको जोड गरौँ है त। अब रुपियाँमा हेर्नुहोस् त 2मा 3 जोड्दा 5, फेरि 5मा 0 जोड्दा 5 भयो। अब यहाँ 2 मात्र छ 100 को स्थानमा, यता अर्को सङ्ख्या छैन, त्यसैले 2 नै भयो। 255 रुपियाँ 115 पैसा पर्दो रहेछ। तर हामीलाई के थाहा छ? 100 पैसा हुने बित्तिकै कति रुपियाँ हुन्छ? स्याबास, 100 पैसा भने त 1 रुपियाँ होइन हो त नि। यहाँ त 115 रुपियाँ छ। 115 रुपियाँ हो त पैसा छ। 115 पैसा छ। हेर्नुहोस् है, अब 115 पैसालाई हामीले फेरि रुपियाँ र पैसामा रूपान्तर गर्नुपर्छ। हेर्नुहोस् है, यहाँ 115 पैसा भनेको त कति हो भने 100 प्लस 15 पैसा होइन त? 100 प्लस 15 पैसा हो। यसरी 100 पैसा भनेको त 1 रुपियाँ मा 15 पैसा बाँकी रह्यो। ल हेर्नुहोस् है, 1 रुपियाँ 15 पैसा। अब यो 1 रुपियाँ पनि पैसामा जोड्न मिल्ला त? मिल्दैन। 1 रुपियाँ त यता रुपियाँमै ल्याएर जोड्नु पर्यो। अघि भर्खर हामीले रुपियाँसँग जोड्ने, पैसासँग जोड्ने भने होइन हो त नि। त्यसैले यो 115मा त 1 रुपियाँ र 15 पैसा हुँदो रहेछ। त्यसैले 1 रुपियाँलाई हामीले यता ल्याएर जोड्नु पर्यो। यहाँको 1 रुपियाँ त यता रुपियाँको ठाउँमा आयो। हेर्नुहोस् है, 115बाट 1 रुपियाँ कहाँ आयो त? स्याबास, रुपियाँको ठाउँमा आयो। अब 115मा 100 पैसा त यता आइसक्यो। कति पैसा बाँकी छ त? 15 पैसा बाँकी छ। अब यहाँ जोड्दाखेरि 155मा यहाँ 5मा 1 जोड्दा 6 भयो। 5 को तल केही छैन, 5 नै भयो। 2 को तल 2 नै भयो। ल हेर्नुहोस् त, दुईटै मिलाउँदाखेरि त 256 रुपियाँ 15 पैसा पाउँदो रहेछ। ल लेख्नुहोस्, अन्तिममा 256 रुपियाँ 15 पैसा। ल अब आकाशले त्यो पुस्तक पसलमा कापी र पेन्सिल किनेको जम्मा पैसा कति बुझाएछ? स्याबास, 256 रुपियाँ 15 पैसा बुझाएछ। अब यसरी अरू पनि जोड गर्न सक्नुहुन्छ त? कुनै पनि कुराको दुईटा अथवा दुईटा भन्दा धेरैको मूल्य दियो अनि एकैचोटि कति भयो होला, जम्मा कति भयो भनेर सोध्यो भने त के गर्नुपर्ने रहेछ? स्याबास, जोड गर्नुपर्ने रहेछ। ल आउनुहोस्, यस्तै अरू पनि प्रश्नहरू छन्, हेरौँ है त। आहा, यस कस्ता राम्रा राम्रा के होला यो? हो, स्याउ, एप्पल। कति मिठो हुन्छ, खानु भएको छ नि, हो कि होइन? हो, ल हेर्नुहोस् त, 1 किलो स्याउको मूल्य रु 150 पर्छ। अब यो रु भनेको के होला? अस्ति भर्खर भनेको थियो। हो, रु भनेको रुपियाँ। हामीले रुपियाँलाई छोटकरीमा रु पनि लेख्छौँ भनेको थियो। पैसालाई त्यहाँ पै लेखेर एउटा थोप्लो दिन्छौँ भनेको थियो। रुपियाँको पनि अगाडिको रु लेखेर थोप्लो दिन्छौँ भनेको थियो। रु 150 भन्नु र 150 रुपियाँ भन्नु एउटै होइन त? हो, ल हेर्नुहोस्, 1 किलो स्याउको मूल्य रु 150 पर्छ भने 3 किलो स्याउको मूल्य कति पर्ला? ल हेर्नुहोस्, 1 किलो स्याउको त 150 पर्यो, हामीले थाहा पायौँ। अब 3 किलो स्याउको कति पर्ला? ल आउनुहोस् निकाली हेरौँ। 3 किलो स्याउको कति रुपियाँ पर्ला त? ल हेर्नुहोस् त, 1 किलो स्याउको मूल्य त कति रुपियाँ पर्यो? स्याबास, रु 150 भनेको 150 रुपियाँ पर्यो। हामीलाई त 3 किलोको चाहिएको छ। कति किलोको चाहिएको छ? 3 किलोको चाहिएको छ। ल हेर्नुहोस् है, यो यसरी लेखौँ, 3 किलो। अब 3 किलो स्याउको मूल्य कसरी निकाल्ने होला? 3 किलोमा त कतिवटा 1 किलो हुन्छ? 3वटा 1 किलो हुने होइन? एउटा 1 किलो, अर्को 1 किलो, अर्को 1 किलो, जम्मा गरेर 3 किलो हुने होइन त?
हो त नि 3 किलो भनेको त 3 वटा 1 किलो हो। जस्तै 1 किलोमा अर्को 1 किलो जोड्नु पर्यो, फेरि अर्को 1 किलो, फेरि के गर्नु पर्यो, अर्को 1 किलो जोड्नु पर्यो। 3 वटा 1 किलो, 3 किलो भनेको 3 वटा 1 किलो होइन। ओ ल, अब 1 किलोको मूल्य हेर्नुहोस् है, 1 किलोको मूल्य रु 150। त्यसै गरी फेरि अर्को 1 किलोको मूल्य पनि रु 150, फेरि अर्को 1 किलोको मूल्य पनि रु 150। ल हेर्नुहोस् त, 3 वटा 1 किलोको मूल्य यहाँ लेखेँ मैले 150 150 150। अब 3 वटा 150 जोड्नु पर्यो, कति हुन्छ होला त? 3 वटा 150 हामीले कापीको छेउमा जोडेर पनि हेर्न सक्छौँ। यसरी 150, यसलाई ठाडो रूपमा सजिलो हुन्छ भने ठाडो रूपमा जोड्न पनि सक्छौँ, तेर्सै रूपमा सजिलो हुन्छ भने तेर्सै रूपमा जोडे पनि हुन्छ, जसरी जोडे पनि एउटै हो। अब ठाडो रूपमा जोडी हेरौँ त, 0 0 0 सबै 0, 5 मा 5 10, 10 मा 5 15, हात लागि 1, फेरि 1 मा 1 2, 2 मा 1 जोड्दा 3, 3 मा 1 जोड्दा 4, रु 450 पर्ने रहेछ। ल हेर्नुहोस्, 3 किलो स्याउको मूल्य त कति पो पर्ने रहेछ? 450 रुपियाँ पर्ने रहेछ। अब 1 किलो स्याउको मूल्य दिएर 3 किलोको सोध्यो भने त 3 चोटि जोडौँला, तर धेरै धेरै सोध्यो भने 50 किलोको कति होला भन्दियो भने 50 चोटि जोडेर सम्भव होला त? सम्भव त हुन्छ, तर धेरै समय लाग्छ। त्यसैले यसलाई हामीले छोटकरी रूपमा पनि गर्छौँ। हेर्नुहोस् है, छोटो रूपमा अब कसरी धेरैको मूल्य निकाल्ने होला? ल आउनुहोस् है हेरौँ। हामीले अस्ति के भनेका छौँ भने एउटै कुरो बारम्बार जोडिनु भनेको त गुणन गर्नु हो। यहाँ 150 3 चोटि जोडिएन, जोडियो। एउटै कुरो बारम्बार, एउटै अङ्क बारम्बार दोहोरिएको छ भने त्यो भनेको त गुणन गर्ने हो। यहाँ 150 3 चोटि दोहोरियो, त्यसैले 150 लाई 3 ले गुणन गरी हेरौँ त यही उत्तर आउँछ कि आउँदैन? अर्को तरिकाबाट हेर्नुहोस् है त, हामीलाई दिएको छ रु 150 1 किलोको मूल्य, अनि सोधेको छ 3 किलोको। 3 किलोको लागि 150 त 3 चोटि दोहोरिनु पर्यो। ल हेर्नुहोस् है, 3 चोटि दोहोरिनु पर्यो नि होइन हो। त्यसैले 150 लाई 3 ले गुणन गरौँ। 3 ले गुणन गर्दा 3 ले 0 लाई गुणन गर्दा 0 नै भयो। 3 ले 5 लाई 5, त्यहाँ 15 को 5, हात लागि 1, यसै गरी 3 एकान 3, 3 मा 1 जोड्दा 4। ल हेर्नुहोस् त, रु 450 एकैछिनमा कति सजिलो गरी आयो कि आएन? आयो। अब हामीले एउटाको मूल्य दिएर धेरैको निकाल भन्यो भने के गर्छौँ त? स्याबास, गुणन गर्छौँ। ल यस्तै गुणन गर्ने अरू पनि अभ्यासहरू हेरौँ है त। ल आउनुहोस् त, एउटा किताबको मूल्य 75 रुपियाँ 30 पैसा पर्छ भने 5 वटा किताबलाई कति पर्ला? यो पनि त्यस्तै एउटाको दिएको छ, धेरैको निकाल्न पर्ने छ। अघि भर्खर भनेको एउटाको दिएर धेरैको निकाल्दा त गुणन गर्ने। अब एउटाको मूल्यलाई जतिवटा भनेको छ त्यतिले गुणन गर्नु पर्यो। यहाँ एउटाको मूल्य 75 रुपियाँ 30 पैसा छ, हामीलाई 5 वटाको चाहिएको छ, त्यसैले 75 रुपियाँ 30 पैसालाई कतिले गुणन गर्नु पर्यो? स्याबास, 5 ले गुणन गर्नु पर्यो। 5 ले गुणन गर्दा त 5 वटाको मूल्य आइहाल्यो नि। ल आउनुहोस् त, 5 वटाको मूल्य कति पर्दो रहेछ निकाली हेरौँ है त। एउटाको मूल्य दिएको छ, पहिला यहाँ रुपियाँ भनेर लेखौँ। हेर्नुहोस् है त, रुपियाँको तल हामीले रुपियाँ लेख्छौँ, अनि पैसाको तल पैसा लेख्छौँ। हामीलाई एउटाको मूल्य 75 रुपियाँ 30 पैसा दिएको छ। अब हामीलाई 5 वटाको निकाल्न भनेको छ, 5 वटाकै गुणन गर्नु परेन? पर्यो। ल आउनुहोस्, 5 ले गुणन गरौँ। 5 ले गुणन गर्दा पहिला सुरुमा पैसालाई गुणन गरौँ है त। पैसालाई गुणन गरेर पैसाकै तल लेख्ने, रुपियाँलाई गुणन गरेर रुपियाँकै तल लेख्ने। पैसालाई गुणन गरी हेरौँ त, 5 ले 0 लाई गुणन गर्दा 0, 5 ले 3 लाई गुणन गर्दा 5, त्यहाँ 15, यसै गरी अब रुपियाँको गुणन गरेर रुपियाँकै तल लेखौँ, पैसाको गुणन गरेर पैसाकै तल लेख्यौँ। अब 5 ले 5 लाई गुणन गर्दा 5 पंचे 25, हात लागि 2, 7 5 7 35, 35 मा 2 जोड्दा कति भयो त? 37। 375 रुपियाँ 150 पैसा पर्दो रहेछ 5 वटा किताबलाई त। यदि एउटालाई 75 रुपियाँ 30 पैसा पर्थ्यो भने 5 वटा किताबलाई 375 रुपियाँ 150 पैसा पर्यो।
तर हामीलाई थाहा छ 150 पैसा भनेको त 1 रुपियाँ 50 पैसा हो नि, होइन हो त नि। 100 भन्दा बढी हुने बित्तिकै पैसालाई त हामीले रुपियाँमा रूपान्तर गर्छौँ, किनभने 100 पैसामा 1 रुपियाँ हुन्छ। फेरि 150 पैसा भनेको त 1 रुपियाँ र 50 पैसा हो, र त्यो रुपियाँ चाहिँ यता आयो। ल हेर्नुहोस् त, रुपियाँ यता रुपियाँमै आउनु परेन, पर्यो। ल हेर्नुहोस्, 150 रुपियाँमा 100 पैसा भनेको 1 रुपियाँ यता आयो, यहाँ चाहिँ 50 पैसा बाँकी रह्यो। अब यहाँ रुपियाँमा 1 रुपियाँ जोड्नु पर्यो, 5 मा 1 जोड्दा 6, 7, 3, 376 रुपियाँ 50 पैसा भयो। ल 5 वटा किताबलाई 376 रुपियाँ 50 पैसा पर्यो। ल आउनुहोस्, कति सजिलो होइन त हो। अब यसरी हामीले एउटाको मूल्य दिएर धेरैको मूल्य निकाल्नु पर्यो भने त गुणन गर्नुपर्छ भन्ने कुरा थाहा पायौँ। अब यस्तै अर्को प्रश्न हेरौँ है त। अर्को प्रश्न, यदि 1 प्लेट मोमोको मूल्य रु 130 भए, रामले पसलेलाई रु 150 दिँदा कति रुपियाँ फिर्ता पाउनुभयो होला भनेको छ। ल हेर्नुहोस्, राम चाहिँ मोमो खान जानुभएछ, भोक लागेको थियो होला रामलाई, अनि मोमोको त पैसा पर्यो पसलमा, पसलेले मोमोको पैसा लिग्यो, पसलेले मोमोको 130 रुपियाँ पर्छ भनेर भनेछन्। अब रामले चाहिँ पसलेलाई 130 भन्दा पनि बढी 150 रुपियाँ दिनुभएछ भनेपछि रामले त पैसा फिर्ता पाउनु परेन, पर्यो। कति रुपियाँ चाहिँ रामले फिर्ता पाउनु भयो होला त, कसरी थाहा पाउने? स्याबास, घटाउ गर्ने। जम्मा पैसाबाट हामीले लागेको जति लागेको हो त्यति रुपियाँ घटाइदियो भने त हामीले फिर्ता पाउनु पर्ने आइहाल्यो, होइन त हो त नि। ल हेर्नुहोस् त, मोमोको मूल्य पर्यो 130 रुपियाँ, तर रामले दिनुभएको 150 रुपियाँ। 150 रुपियाँबाट 130 रुपियाँ घटाइदियो भनेदेखि त फिर्ता पाउने रुपियाँ आइहाल्यो। ल आउनुहोस् त, रामले चाहिँ कति रुपियाँ फिर्ता पाउनु भएछ घटाइ हेरौँ त। रुपियाँ, ल हेर्नुहोस् है, रामले दिनुभएको 150 रुपियाँ, तर मोमोको त जम्मा 130 रुपियाँ, त्यसैले फिर्ता पाउनु पर्यो। फिर्ता पाउनु परेपछि घटाउनु पर्यो। अब 150बाट 130 घटाउँदा, 0बाट 0 घटाउँदा 0 भयो। त्यसै गरी 5बाट 3 घटाउँदा 8 भयो। ओहो, घटाउँदा 8 होला त, कहिले जोड्दा पो 8 हुन्छ त। 5बाट 3 घटाउँदा कति होला? स्याबास, 2 हुन्छ। 1बाट 1 घटाउँदा त 0 भयो। भनेपछि रामले त कति रुपियाँ फिर्ता पाउनु भएछ? 20 रुपियाँ। अब हो कि होइन होला त, यसलाई त चेक गरेर पनि हेर्न सकिन्छ। मोमोको पर्यो 130 रुपियाँ, आफूले फिर्ता पाएको 20 रुपियाँ, दुइटै जोड्दाखेरि चाहिँ पहिला सुरुमा दिएको रुपियाँ आउँछ कि आउँदैन होला त? 130 मा 20 रुपियाँ जोड्दा 150 रुपियाँ हो। पहिला रामले 150 दिनुभएको होइन, हो त नि। यसरी 150 रुपियाँ दिनुभएको, मोमोको जम्मा 130 रुपियाँ पर्यो, फिर्ता कति पाउनुभयो? स्याबास, 20 रुपियाँ पाउनुभयो। यसै गरी अर्को प्रश्न हेरौँ है त। एउटा घडीको मूल्य 750 रुपियाँ 60 पैसा पर्छ, यदि ग्राहकसँग 540 रुपियाँ 50 पैसा मात्र रहेछ भने घडी किन्न कति रुपियाँ पुग्दैन होला? ल हेर्नुहोस्, अर्को पनि यस्तै प्रश्न आयो। अब घडी किन्न जानुभएछ, घडीको मूल्य चाहिँ 750 रुपियाँ 60 पैसा पर्दो रहेछ, तर किन्न जाने मान्छेसँग त जम्मा 540 रुपियाँ 50 पैसा मात्र रहेछ भनेपछि पुगेन पैसा। कति पुगेन होला त, कसरी थाहा पाउने? स्याबास, अघिको जस्तै घटाउ गर्ने। 750 रुपियाँ 60 पैसाबाट 540 रुपियाँ 50 पैसा घटाइदियो भनेदेखि त कति पैसा पुगेन थाहा भइहाल्यो नि, भयो कि भएन? हो, ल यो चाहिँ तपाईँहरूलाई गृह कार्य है त, सबैजनाले यो प्रश्न गर्नुहोला, तपाईँहरूको पाठ्य पुस्तकमा पनि छ। अनि एउटा कुरा त बिर्सिन पाइँदैन, फेरि घटाउँदाखेरि पनि पैसासँग पैसा नै घटाउनु पर्छ, रुपियाँसँग रुपियाँ नै घटाउनु पर्छ है त। यसै गरी म अब अर्को प्रश्न हेर्छु। अर्को प्रश्न हेरौँ त। हामीले जोड पनि गऱ्यौँ, गुणन पनि गऱ्यौँ, घटाउ पनि गऱ्यौँ, अब के बाँकी रह्यो त? स्याबास, भाग बाँकी रह्यो। ल आउनुहोस्, भाग सम्बन्धी प्रश्न हेरौँ है त।
12 रुपियाँ 8 पैसा 4 जनालाई बराबर बाँड्दा प्रत्येकले कति पैसा पाउँछन् होला? ल हेर्नुहोस्, जम्मा पैसा चाहिँ 12 रुपियाँ 8 पैसा छ। भाग लाउनु पर्ने कतिजनालाई? 4 जनालाई। 4 जनालाई भाग लाउनु परेपछि भाग गर्नु परेन त? हो पर्यो। केले भाग गर्ने? स्याबास, 4 ले भाग गर्ने। कतिलाई भाग गर्ने? जति पैसा बाँड्नु पर्ने हो त्यो जम्मा पैसालाई भाग लगाउने। 12 रुपियाँ 8 पैसालाई 4 भाग लगाउँदा 4 ले भाग गर्नु पर्यो। त्यसो गरेपछि एकजनाको भागमा कति पर्छ त? आइहाल्यो नि। अघि भर्खर हामीलाई एकजनाको दिएर एउटाको मूल्य दिएर धेरैको निकाल्दा गुणन गरेको थियो होइन त? ऐकिक नियमले पनि त्यही भन्छ हो। अघिल्लो कक्षामा ऐकिक नियम पनि पढाएको थियो, एउटाको दिएर धेरैको निकाल्दा गुणन गर्ने भनेर। अब यहाँ त सबैको 4 जनाकै 12 रुपियाँ 8 पैसा दिएर हामीलाई त एकजनाको निकाल्ने भनेको छ। धेरैको दिएर एकजनाले निकाल्दा त भाग गर्नु परेन? हो भाग गर्नु पर्यो। ल आउनुहोस्, भाग कसरी गर्ने होला त? अब रुपियाँ र पैसा भनेर लेखौँ पहिला। जम्मा रुपियाँ भनेको 12 रुपियाँ अनि 8 पैसा। कतिजनालाई भाग लगाउनु पर्ने? 4 जनालाई भाग लगाउनु पर्ने। त्यसैले कतिले भाग गर्ने? 4 ले भाग गर्ने। ल आउनुहोस्, पहिला रुपियाँलाई भाग गरौँ। यहाँ एउटा अङ्क भएपछि यहाँ पनि एउटा अङ्कलाई हेर्नु पर्ने हो, तर एउटा अङ्क सानो छ। 4 भन्दा 1 सानो भएपछि दुईटा अङ्क हेर्नु पर्यो। अब 4 ले 12 लाई भाग गर्नु पर्यो। 4 कति जा 12 होला त? हो 4 तिया 12, 4 तिया 12। ल हेर्नुहोस् है, 3 रुपियाँ पर्यो। 12 बाट 12 घटाउँदा 0, के पनि रहेन। यसै गरी अब रुपियाँलाई भाग गरिसकेपछि पैसालाई भाग गरौँ। यहाँ भएको पैसालाई हामीले तल झार्यौँ। अब 4 ले 8 लाई भाग गर्नु पर्यो। 4 एकान 4, 4 दुना 8। ल हेर्नुहोस्, 4 दुना 8 रहेछ भनेपछि फेरि 8 बाट 8 घटाउँदा 0। यसरी 12 रुपियाँ 8 पैसा 4 जनालाई बराबर भाग लाउँदाखेरि त एकजनाको भागमा 3 रुपियाँ 2 पैसा पो आउँदो रहेछ। ल आउनुहोस्, यहाँ तल लेखिदिउँ। एकजनालाई कति रुपियाँ परेछ त? 3 रुपियाँ अनि 2 पैसा परेछ। ल आउनुहोस्, गाह्रो छ त भाग पनि? भाग गर्न नि गाह्रो छैन, सजिलो छ। अघिको जस्तै त हो नि होइन? हो यसै गरी अर्को प्रश्न पनि हेरौँ है त भाइ बहिनीहरू। एउटा पुस्तक पसलमा, फेरि सुरुबाट हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्। पुस्तक पसलमा उस्तै 5 वटा किताब किन्दा, कतिवटा किताब किन्दा? 5 वटा किताब किन्दा 175 रुपियाँ 50 पैसा तिर्नुपर्छ भने एउटा किताबको मूल्य कति पर्छ होला? ल हेर्नुहोस्, यहाँ पनि धेरैको दियो, 5 वटाको दियो, एउटाको सोधिदियो भनेपछि हामीले के गर्नु पर्यो? स्याबास, भाग गर्नु पर्यो। 175 रुपियाँ 50 पैसालाई 5 ले भाग गर्नु पर्यो। अघि गरे जस्तै यहाँ 5 लेख्नु पर्यो, रुपियाँको ठाउँमा 175 रुपियाँ अनि पैसाको ठाउँमा 50 पैसा लेख्नु पर्यो। अनि 5 ले पालै पालो पहिला रुपियाँलाई भाग गर्यो, त्यसपछि फेरि पैसालाई भाग गर्यो अनि तल लेखिदियो। कति सजिलो छ, सजिलो छैन त? सजिलो छ। अब यो प्रश्न लगायत यस्तै अरू पनि धेरै प्रश्नहरू तपाईँहरूको किताबमा छ, यो पनि तपाईँहरूकै किताबमा छ। अब यो प्रश्न लगायत का अरू प्रश्नहरू चाहिँ तपाईहरुलाई गृह कार्य है त सबैजनाले गर्नुपर्छ। हस् भेरी गुड। अब गरिसकेपछि कसलाई देखाउने होला? आफूभन्दा ठुलो दाइ दिदी बुबा मम्मी स्कुलको सर म्याम जसलाई देखाए पनि हुन्छ है त। ल भाइ बहिनीहरू यस्तै अरू प्रश्नहरू किताबबाट गर्नु होला। आज हामीले धेरै कुराहरू सिक्यौं। के सिक्यौं एकचोटी यसो सम्झिनुस् त। आज हामीले मुद्राका एकाइहरू बीच जोड घटाउ गुणन र भाग गर्न जान्यौं। आज त चारवटा कुरा जाने छ। जोड गर्न नि जानियो, घटाउ गर्न नि जानियो, गुणन गर्न पनि जानियो, भाग गर्न पनि जानियो। त्यसैले योसँग सम्बन्धित अरू प्रश्नहरू पाठ्यपुस्तकबाट गर्नु होला। यसैगरी अर्को कक्षामा हामी फेरि भेट्ने छौं। त्यतिन्जेलसम्मलाई बिदा दिनु होला। हस्त नमस्ते।